apa jail laro nih, apa itu dari jail bangun persen nih, apa harus apa yang nanya dia ulas, malah lagi bandi lah, 8 persen agari, 10 persen agari, hi darling, hi kanchi, ya piari mana kesalahan message kau kesana ready, boleh anus, apa harus mana apa pelat piari kerjaan, ya teratur kerjaan, beri tuh anus, bolti kau kau mau, kau ada nggak tapi lagi, apa nggak kulo kerjaan beri aja, this karena, mau kiri mana chance mana, mau tapi beri apa ini, apa kalau pun soalnya thale. Kami nari yaro, kini esri kusaskari udah som.
भन्ने चाहिँ मैले ताबाट चाहिँ यो चाहिँ मैले पुष्टि गरे भन्नुहुन्छ भने अहिले बलात्कारको घटनाहरू धेरै भइरहेका छन्। यदि यस्तै हो भने तपाईँहरू पनि रेडी हुनुहोस्। तपाईँहरूलाई पनि हिजो कसैसँग तपाईँहरूले पनि जिस्केर च्याटिङ गरेर हाई डार्लिङ भन्नुभएको थियो भने हाई डार्लिङले तपाईँलाई खोरमा पुऱ्याउँछ भने त्यस कारण महिला हिंसा बन्द गर, महिलाले पाएको अधिकार दुरुपयोग नगर भन्ने मेरो यो नारा हो। आज चाहिँ आज यो एकदमै आधुनिक युगका महिलाहरू छाडा भएका हुन्। छाडा होइन, कस्तो छाडा गर्छ, छाडाको त होइन, कति छाडा पो भयो त, कति छाडा काम नगर्ने। हेर्नुहोस् हामी बचपनमा हामी आठ बजे हामी दाउरा घाँस ल्याएर चाहिँ हामी स्कुल जानु पर्थ्यो। अनि हामीलाई त खाना खाँदा खाँदै हामी जुत्ता लाउनु पर्थ्यो, खाना खाँदै कपडा झोला त्यतिखेर झोला पनि हुँदैन त, हातमा किताब बोकेर। अहिलेको मान्छेलाई क्याम्पस पठाउँछ नि हामी हाम्रो छोराछोरीलाई, मेरै छोराहरू पनि छत हुँदै भइसकेको छ, मेरो बच्चाहरूलाई स्कुल पठाउँछु भन्नु बाबा पढेर गएर भनेर म 50,000 मोबाइल दिन्छु, यो मिठो खाना है भनेर म झोला भरि त्यसलाई चाहिँ मैले टिफिन हालिदिन्छु। हाम्रो पालामा त मकै पनि भेटिँदैन, त्यो संस्कारमा हुर्केको छोरी हो हामी, त्यो संस्कारमा हुर्केको नारी हो हामी। आजको छोरीहरूलाई केही पनि थाहा छैन, बिहान उठ्छन् 8 बजे, पूजापाठ भनेको के हो के थाहा छैन, हेर्नु मन्दिर भनेको के हो थाहा छैन। हामी त अहिले पनि बिहान बेलुका पूजा गर्छौँ, आफूभन्दा ठुलो मान्छेलाई ढोक्छौँ, संस्कार हामीले भुलेको छैनौँ। आधुनिक तँ पनि मेरो त संस्कारमा कस्तो कस्तो भन्नुहुन्छ भने मेरो खेलमा कुरा गर्नुहुन्छ भने टुप्पिसमा खेल्छु, खेल्ने खेल हो क्या मेरो, तर पनि मैले टुप्पिसमा खेल्दिनँ अहिलेसम्म। मैले न त मेरो कुनै अङ्गहरू देखाउँछु रेस्लिङ खेलमा पनि, न मैले अहिलेसम्म मेरो पेट पनि देखाएको छु क्या, किनकि मलाई यो कुरा याद छ, म चेली हुँ कसैको, कसैको बुहारी हुँ भने कसैको छोरी हुँ, मलाई मेरो सपोर्टरहरूले मलाई दिदी भनेर गर्व गरोस् क्या। म नाङ्गो भएर हिँड्ने भने, नाङ्गो भएर खेल्ने भने त्यो रिङमा भोलिबाट मलाई हेर्ने दृष्टि पनि अलिकति फरक हुन्छ। त्यस कारण हामी नारीले चाहिँ, हामी नारीले पाउने सम्मान हामी नारी नै गुमाउँदैछौँ, कसरी गुमाउँदैछौँ। हामीले जति कपडा छोपेर लगाए त्यति राम्रो हो क्या, नारी भनेको चिज सजिएर हिँड्ने हो, हामी कपडा लगाएर सजिएर हिँड्न सक्छौँ क्या, नारी यति सुन्दर चिज हो नि। तर अहिले त भाइल हुनेमा बाहनामा प्रदर्शन गर्दै भाइर हुने बाहनामा नाङ्गै हुन थाले, अनि पछाडिबाट फ्यानहरूले फलसहरूले फोटो खिच्न जाँदाखेरि छुयो भनेर दुर्व्यवहारमा तपाईँहरूलाई चाहिँ खोरमा लान थाले, त्यो गर्न पाइन्छ यसलाई? यदि तपाईँहरू दर्शक आउनु भएन भने हामी खेलेर के काम, हामी खेलाडीलाई के काम, दर्शक आएर हामीसँग फोटो खिच्दैन भने हामीलाई खेलेको के काम, दर्शकको होटिङ बन्यो भने के काम। लामा भाइ जस्ता महिलाले बलात्कार गरेका लामा भाइलाई पनि हो भनेपछि के, यहाँ पुरुषले महिलालाई होइन, महिलाले पुरुषलाई गर्न थालिसकेको हरेक घरमा पुरुष बलात्कार छ क्या, तर बोल्न सक्दैन तपाईँ, बोल्नु त अहिले यहाँ तपाईँ रुनु त अहिले, मेरो बुढीले मलाई हिजो बेलुका कुट्यो भनेर तपाईँ रुनु, तपाईँलाई त थुक्छन् थुक्कन मर्दा तेरो एउटा सहनी तलाउन सकिनस्, तर म रुँ त्यो ठाउँमा, दिदी ए बहिनी तपाईँको लागि त म छु, तपाईँको लागि नै दिन म छु, हिँड्नुहोस्को रहेछ पत्ता कसो भनेर मेरो बुढालाई गएर कुट्छन् क्या कठैभरि। त्यो मेरो बुढो बिचरा त्यो बुढीको लागि भनेर श्रीमानले एउटा श्रीमतीलाई नि आजीवन दिएको हुन्छ क्या। हाम्रो आमालाई पनि बाउले जिन्दगी सबै दिएका थिए श्रीमतीको लागि भनेर, तर आज तिनै पुरुष चाहिँ हिंसामा परेका छन्। तपाईँको नायिकाले तपाईँले थुक्नु भएको छ अरे भन्ने खालको कस्तो कुरा गर्छन्। म त यस्ता महिलाहरू सबलाई थुक्दिन्छु के, सबै नारीहरूलाई म थुक्छु, पुरुषलाई बलात्कार गर्न पाइन्छ, पुरुष बलात्कारी नारीहरू सबलाई थुक्दिन्छु क्या म, इभन मैले पनि कुनै दिन मेरो घरमा मेरो परिवारमा मेरो श्रीमानलाई या कसैलाई केही गऱ्यो भने मलाई पनि थुक्दा हुन्छ। नारी भन्ने शब्द कति राम्रो छ कि, नारीलाई चाहिँ दुरुपयोग गर्न मिल्दैन क्या, हामीले नारीको ठाउँमा नारी हुनु पऱ्यो, नारी भन्ने शब्द राम्रो छ तर यसलाई दुरुपयोग गऱ्यो क्या अहिले चाहिँ आएर यो समयमा चाहिँ। त्यस कारण पल्सालाई त हामीले झन् आँखाले देख्दा देख्थ्यो ल, हेर्नु जुन बहिनी हाम्रो समक्ष बहिनीलाई चाहिँ मान्छेले उक्साएर चाहिँ उसलाई केस हाल्न लाएको भनी पनि पीडितले नै त्यसरी बयान फेर्दा फेर्दै पनि अहिले चाहिँ न्यायालयको ढोका चाहिँ कसरी बन्द भएको, कसरी बन्द भएको, कसरी त्यो कानै नसुन्ने भएको, एउटा निर्दोष मान्छे अहिले पल्साभित्र गएर कति मान्छेको यहाँ रोजीरोटी बन्द भएको छ, यो त हामीले देखेका छौँ नि। कति बाल आश्रममा, कति वृद्ध आश्रममा उनले गएर फिल्म खेल्थे, म्युजिक भिडियो गर्थे, ती पैसाले कति अनाथहरूलाई खाना पुर्याउँथे, तर ती अनाथहरू अहिले भएको छन् क्या पल्सा।
मेरो ज्ञान मात्र नभएर
मेरो ज्यान बलिदान पनि दिन सक्छु भने आज यही माइती घर मण्डलामा पुरुषलाई न्याय दे भन्दै आउँदाखेरि मलाई आफैलाई अचम्म लागिरहेछ के किन भन्दैछु यहाँ नेरे त हामी नारी मात्र पीडित रहिन छौ भन्ने कुरा त अदालतले देखाइसकेको छ पुरुष 75% पुरुष चाहिँ मैले यहाँ पुरुषहरु घरमा बलात्कार भएको देखेको छु तर बोल्ने ठाउँ छैन पुरुषलाई न्याय दे सरकार भन्दै आज यही ठाउँमा आउनु परेको छ किनकि हामी महिलामा मानवता मर्दै गयो नारी त मर्दै गयो हामी नारी हौ भनेर हामी संस्कार बिर्सिदै गयौ हामी नारीले आफ्नो दाजुभाइ पनि दाजुभाइलाई पनि गिद्धे नजरले हेर्दै पैसाको लोभमा सम्पत्तिको लोभमा धनको लोभमा हामी आज आफ्नो नारीको नारी हौ भन्ने शब्द पनि बिर्सिदै गएका छौँ तर एउटा कुरा याद रहोस् सबैले एउटा कुरा याद रहोस् महिलाको मात्र भूमिका हुँदैन घर चल्नलाई देश चल्नलाई समाज चल्नलाई र आफू चल्नलाई पुरुष नभइकन केही पनि हुँदैन त्यसकारण नारी पुरुष बराबर भनिएको छ तर होइन रहेछ अहिले पुरुषहरू तपाईँहरू जानुहोस् मलाई एउटा नारीले अपजब्द गर भनेर जानुहोस् त तपाईँको केस कसैले पनि लिँदैन म त्यही ठाउँमा गयो भने मलाई छोरा मान्छेले छुएको पनि हुँदैन तर म त्यही ठाउँमा गएर मलाई खदानाले मलाई खदानाले छुयो भने भने त्यो केस तुरुन्त तुरुन्तसँग त्यो केस चाहिँ दर्जा हुन्छ र मलाई छुए नछुएको एउटा निर्दोष छोरा मान्छे निर्दोष पुरुष जेलभित्र पुग्छ निर्दोष पुरुष निर्दोष पुरुषले बलात्कारीको ट्याग बिर्छ त्यहाँ यो चलिरहेको अहिले केही समयबाट जुन यो पुरुषलाई फसाउने महिलाहरूको एउटा गुणै भइसकेको छ पेसा भयो पेसा सामी बन्न पर्ने अरे वा हामी त 22 घन्टा 25 घन्टा काम गर्छौँ पनि बिहान बेलुका खाना पुग्दैन हौ कति मेहनत गर्छौँ हामी दिनको 3 घन्टा ट्रेनिङ गर्छौँ हरेक गेममा जाँदाखेरि कति मुस्किलले हामी खुट्टै खाएर कुटेर हामी जाब 10,000 रुपियाँ कमाउँछौँ तर यहाँ त ए तैँले मसँग यो बोलिस भनेर फेसबुकमा हालिदिउँ सामाजिक सञ्जालमा हालिदिउँ भनेपछि त यहाँ त घरमा करोड आइहाल्दो रहेछ अनि किन छोरी मान्छेले काम गर्नु पर्यो र त्यस कारण म निष्पक्ष बोल्ने मान्छे पुरुषलाई न्याय दे पुरुषलाई बलात्कार गर्न छोड महिलाहरू अब किनकि पुरुष बिना केही पनि हुँदैन पुरस्कार बलात्कार भएका छन् हरेक घरमा यो चाहिँ बन्द हुनै पर्छ पल्सालाई छिटोभन्दा छिटो रिहा गर्नै पर्छ पल्सा निर्दोष साबित हुनुपर्छ किनकि हामीलाई अदालतको फैसला मान्य छैन पीडितले चाहिँ म पीडित होइन मलाई केही मान्छेले बहकाएर चाहिँ मैले केस हालेको हुँ भन्दा भन्दै पनि अदालतले चाहिँ यसरी फैसला गर्छ भनेदेखि हामी जनता त्यत्तिकै पनि हात बाँधेर बस्ने छैनौँ हाम्रो माग छिटोभन्दा छिटो सुनवाई होस् पुरुषको न्यायको लागि हामी महिलाहरू मात्रै नभएर पुरुषहरू स्वयं पनि यहाँ उपस्थित हुनुभएको छ र हरेक घरमा पुरुषहरू बलात्कार हुन कम हुनुपर्छ पल्सालाई न्याय दिनै पर्छ पल्सा मात्र होइन अस्ति भर्खरको घटना पनि तपाईँले हेर्नु भएको छ होला हाम्रो लामा भाइको लामा भाइ झन् कति धेरै एउटी नायिका भनाउँदैबाट यति नराम्रो गरे उनी बलात्कार भएका छन् त्यसलाई पनि बलात्कार भन्छु है म चाहिँ फेरि पुरुष बलात्कार गर्ने महिलाहरू काम गर्नु केही छैन आफ्नो शरीर प्रदर्शन गरेर दुनियाँ हिरोसँग चाहिँ गरेर अगाडि मार्न हुने दुनियाँ हिरोसँग गरेर किसिन गर्न हुने बेस्टिन गर्न हुने तर जाबे एउटा लामाले फोटो खिच्न आउँदाखेरि चाहिँ एउटा लामालाई चाहिँ दुर्व्यवहार गर भनेर पुरा रिकर्ड फोरसम्म पुर्याउने म पनि एउटा खेलाडी हुँ मेरो पनि छातीमा छोरा मान्छेले बुट बजारिरहेको हुन्छ म त्यो खेलमा के म अभद्र भयो भन्नु छोरा मान्छेलाई सम्मान हक अधिकार भनेर भनिएको छ भने आज हामी नारीले पनि छोरा मान्छेसँग सम्मान हक अधिकार दिने हामीले पनि जान्नुपर्छ कसरी दिने भनेर तपाईँहरूले कतिले मेरो गेम हेर्नु भएको होला कतिले हेर्नु भएको छैन होला मलाई पनि इन्डियाबाट आएर कस्ता कस्ता खेलाडीले छातीमा मेरो बुटको दाम हुन्थ्यो क्या त्यतिखेर मैले भन्न मिल्छ यसले मलाई छातीमा हान्यो दुर्व्यवहार भयो ठुक्क भन्न मिल्दैन मैले गेम जित्दाखेरि म माथि हजारौँ दाजुभाइ आउनुहुन्छ फोटो खिच्न मलाई आउन मार्नुहुन्छ उचाल्नुहुन्छ त्यतिखेर मैले दुर्व्यवहार भयो भन्न मिल्छ उहाँहरू नभइकन हामी केही पनि गर्न सक्दैनौँ दर्शक बिनाएर दाजुभाइको सपोर्ट बिनाएर तपाईँहरू सम्पूर्ण सुरक्षाकर्मीहरू बिना हामी केही पनि गर्न सक्दैनौँ त्यस कारण यो बुझिरहनु पर्छ कि हामी समान हक अधिकार खोज्ने हो भने हामी
नारी पुरुषलाई इज्जत दिन जरुरी छ पुरुष भनेको एउटा दाजु एउटा भाइ हो पदमा जसुकै भए पनि म जसलाई पनि दाजु र भाइ भनेर सम्मान गर्ने मान्छे हुँ मलाई पनि बहिनी र दिदी भन्दिनुस् किनकि म एउटा राष्ट्रिय चेली हुने मेरो ठूलो चाहना हो र म राष्ट्रिय चेली नै हुँ म सेलिब्रिटी होइन म चेलीबेटी हुँ भन्दै धेरै बडा म हिँडिरहेको छु तपाईहरु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हाम्रो आन्दोलन जारी छ फलसालै जबसम्म जिन्दगी आइदिन तबसम्म हाम्रो आन्दोलन जारी हुनेछ र जारी रहनेछ लामा भाइको छानबिन हुनुपर्छ एस्ता दुई कौडीका नायिकाहरुले लामा भाइलाई एउटा जिन्दगी भर एउटा भिक्षुलाई चाहिँ उनले एउटा लाइफ नै उनले चाहिँ एउटा भिक्षुमा समर्पित गरेको मान्छेलाई छुए भन्न पाइन्छ उनले त आज इज्जत गरेर सम्मान गरेर उनले उसँग गरेर सेल्फी खिच्नु पर्थ्यो त्यसकारण लामा भाइको लागि पनि हामी लडिरहने छौ भने हामी पल्साको लागि त झन् लडि नै रहने छौ र पल्सा एक्लो छैन संसार भरी उसको साथ छ पल्सा कहिले पनि एक्लो नभएको जानकारी म यही गराउँछु र सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आजको सम्पूर्ण यहाँ भेला हुनुभएका सबै समाजसेवीदेखि लिएर हामीलाई माया गर्नुभएका सबै खेलाडीदेखि लिएर सबैजना यहाँ उपस्थितहरूलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार